हेलो एभ्रिवान, आज यो भिडियो चाहिँ धेरै युजफुल हुनेछ। यो चाहिँ कन्ट्याक्ट लेन्स चाहिँ कसरी युज गरिन्छ यसको बारेमा चाहिँ यो भिडियोमा बनाउन गइरहेको छु। सो यदि हजुरलाई पनि एकदमै मनपर्छ कन्ट्याक्ट लेन्स तर युज गर्न आउँदैन भने यो भिडियो तपाईँको लागि हो। म विगत 15 वर्षदेखि चाहिँ कन्ट्याक्ट लेन्स युज गरिरहेको छु र म जहिले पनि हातले नै युज गर्ने गर्छु। अहिले चाहिँ एप्लिकेटरहरू पनि आएको छ, एप्लाई गर्नको लागि धेरै सजिलो भइसकेको छ, तर मलाई हातले नै एकदमै इजी लाग्छ। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ ह्यान्डलाई मजाले वास गर्नुपर्ने हुन्छ किनकि आइज हाम्रो धेरै नै सेन्सिटिभ हुन्छ। सबभन्दा पहिला चाहिँ हामीले यो औँलालाई चाहिँ मजाले ड्राई गर्ने, किनभने औँला चिसो भयो भने फेरि यो कन्ट्याक्ट लेन्सभित्र छिरेर फेरि हातमा नै आइदिन्छ। सो यो मैले चाहिँ यो औँलाले ड्राई गरेर एन्ड यो कन्ट्याक्ट लेन्स चाहिँ यसरी मैले हालिसकेको छु। यु क्यान सी दिस। यस्तो मजाले राख्नु है औँलामा। देन आफ्टर हजुर चाहिँ एउटा औँलाले चाहिँ यो यसरी चाहिँ तान्नु आफ्नो आँखालाई र स्ट्रेट हेर्नु। फेरि माथि हेर्नुहुन्छ भने छिर्न सक्दैन है, पुरै स्ट्रेट हेर्नु एन्ड चट्ट यसरी लाउनु है। यु क्यान सी मजाले फिक्स भयो। आँखामा आँसु पनि आएन मेरो। कस्तो मजाको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ मेरो कन्ट्याक्ट लेन्स डिफ्रेन्ट। यो आँखा र यो आँखाको डिफ्रेन्स हजुर हेर्न सक्नुहुन्छ। अब म चाहिँ अर्को आइजमा पनि लाउन गइरहेको छु। सो म यहाँबाट यसरी झिकिरहेको छु आफ्नो लेन्स। झिकिसकेपछि चाहिँ यो अब हाम्रो हातमा चाहिँ पुरै पानी लागेको छ, यसले म मजाले पोछ्छु टावेलमा। अब यो औँला चाहिँ ड्राई भइसकेपछि चाहिँ पुरै मजाले ड्राई भयो। अब मजाले यसलाई यसरी राख्छु है। यु क्यान सी दिस। यसरी हाल्नु है। त्यसपछि एउटा आँखाले फेरि यो आँखा पनि थिचेर यसरी है हेर्न सक्नुहुन्छ। ल मेरो यो चाहिँ जति पनि यो मेरो कन्ट्याक्ट लेन्समा चाहिँ हाफ मुन हो। यो चाहिँ जति माथिको चाहिँ माथि गइसकेको छ डिजाइन, यसले म चाहिँ अब घुमाउँछु है। यो चाहिँ यो डिजाइन चाहिँ तल चाहियो मलाई। सबै लेन्सेसहरू यस्तो हुँदैन है, तर मेरो चाहिँ डिजाइन चाहिँ तलबाट चाहिँ छ, हाफ मुन हो, त्यो भएर चाहिँ यस्तो चाहिँ देखिरहेको छ। हेर्न सक्नुहुन्छ यो चाहिँ कन्ट्याक्ट लेन्स कस्तो इजिली मैले युज गरिसकेको छु र पुरै नेचुरल इफेक्ट पनि आएको छ। मैले यो कन्ट्याक्ट लेन्स एकदमै मन पर्यो। हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेछ। एकपल्ट हजुरहरू पनि ट्राई गर्नु। धेरै नै इजी छ कन्ट्याक्ट लेन्स लाउन, तर लेन्सेस लाउनुभन्दा पहिला हात सफा राम्ररी गर्न धेरै नै आवश्यक हुन्छ। र यदि एप्लिकेटरहरू चाहिँ युज गर्नु भइरहेछ भने एकदमै राम्रो छ। यदि युज गर्नु भइरहेको छैन भने, हातले युज गर्नु भइरहेछ भने हजुर चाहिँ राम्ररी सफा गरेर युज गर्नु ह्यान्डलाई। र अर्को कुरा, हजुर चाहिँ जहिले पनि कन्ट्याक्ट लेन्स आईमा लाउँदाखेरि जहिले पनि स्ट्रेट हेर्नु है, माथि नहेर्नु। यदि माथि हेर्नुहुन्छ भने कन्ट्याक्ट लेन्स हजुरको लाग्न सक्दैन। सो मैले चाहिँ जसरी भिडियोमा सिकाएको छु त्यसरी ट्राई गर्दा हजुरले चाहिँ इजिली युज गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।